नेपाल मुख्य हुने तत्कालीन पनि अहिले पनि के लाग्छ भने बहुजातीय र बहुसांस्कृतिक बहुराष्ट्रियताको देश हो हामी छौँ कि छैन यो विषय गम्भीर विषय हो इतिहासको विषयमा हेर्दाखेरि एउटा कवि विद्रोही हुन्छ कवि सत्ता यथास्थितिलाई रक्षा गर्न चाहन्छ र कविले यथास्थितिलाई भत्काएर नयाँ चिजलाई फड्को मार्न चाहन्छ उहाँले लाखौँ पात्र उभ्याएर जुन तरिकाले एउटा तत्कालीन एउटा विद्रोहको सन्देश दर्शनको सन्देश इतिहासको सन्देश एउटा सोच र संस्कृतिको सन्देश जसरी दिन सक्नुभयो हाम्रा कविहरू विभिन्न कालका कविहरूले यसलाई कति सकेका छन् कति सकेका छैनन् त्यसैका मानकमा पनि भानुभक्तलाई हेर्नुपर्छ पढ्दैन उचित हुँदैन ल जुद्ध शमशेरले भानुभक्तलाई आदिकवि भनेर दार्जिलिङलाई चिठी लेखे पहिला विशेष गरेर पहाडिया मूलका नेपालीहरूलाई सीमा पारी पनि एकतामा ल्याउनको लागि उहाँको ज्यादै ठुलो महत्त्व छ म त्यस कारणले गर्दाखेरि स्तुत्य मान्दछु र राजनीतिका आधारबाट म उहाँलाई समर्थन गर्ने र विरोध गर्नेको पक्ष छैन यी विषय भनेका लामा बहसका विषय हुन्छन् त्यो युगलाई परिवर्तन गर्ने एउटा जाने शक्ति भएको एउटा कविको रूपमा जाने हामीले चाहिँ भानुभक्तलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ आयो खासी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त धनी भइकन आज यस्तो मेरा इनार न त सत्तल पाटी केही छन् जे धन र चिजहरू छन् घरभित्र नै छन् त्यस घाँसीले कसरी दिए आज अर्थी एकार हो म खान बस्नु नराखी कृति धन्यवाद दिँदै आगामी वर्षमा पनि यसै गरी मूर्ति पनि हामी कोसिस गर्नेछौँ मूर्ति निर्माण गर्नलाई कोसिस गर्नेछौँ हाम्रो यदि एउटा समिति पनि बनेको छ त्यो समितिले पक्कै पनि आगामी वर्षमा हामीले भानुभक्तको अर्धपथको सारी निर्माण गरी आगामी दिन भव्य रूपमा मनाउने कोसिस गर्नेछौँ भन्दै आजको यो दीपपत्र कार्यक्रम यहीँ विधिवत समापन भएको घोषणा गर्न चाहन्छु सबैलाई धन्यवाद नमस्कार